मुकेश काफ्लेजीले के भन्नुभएको छ भने एउटा प्राइम टाइम न्युजमा ऋषि धमलाको न्युजमा हामीले सबै रेडी गरिसकेका छौँ, सब तरुमा हामीले गरिसकेका थियौँ, कुलमानजीले त स्विच अन गर्न मात्रै आउनुभयो। अब हेर्नु होला, कोही माइकाला आएर कोही धास लगाउँछ मिडियामा आएर, कोही जसुकै बोलोस्, तर कुलमान भएको जस्तो गरेर कुनै पनि सुविधाहरू जनताहरूले यो विद्युत क्षेत्रबाट पाउने छैन। हामीलाई सरकारले जेल हाल्छ, हामीलाई सरकारले कारवाही गर्छ भने हामी कारवाही भएको होला। सत्यको पक्षमा बोलेर मरौँ बरु, सत्यको पक्षमा बोलेर हामी जेल जाउँ बरु, हामीले परवाह छैन। राम्रो कुराको चाहिँ मागको सम्बोधन गर्न सक्दैन भने यो सरकार बसेको पनि के काम लागेर, यो गणतन्त्र आएको पनि के काम भएर, यो लोकतन्त्र आएको पनि के काम भएर। अन्त गर्छौँ, लोकतन्त्र भन्दा बित्तिकै सल्युट गर्न मन लाग्छ, गणतन्त्र भन्दा बित्तिकै सल्युट गर्न मन लाग्छ। यस च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको बेल आइकनलाई दबाएर यस्तै भिडियोको लागि जोडिनु होला। नमस्कार, म गणेश छेत्री। आज पनि म कुलमान घिसिङकै बारेमा केही मनमा लागेका कुराहरू गर्न गएको छु र हजुरलाई पनि थाहा छ, सामाजिक सञ्जालमा यत्र भाइरल र काठमाडौँका चोकहरूमा, काठमाडौँका गल्लीहरूमा कुलमान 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 चाहिन्छ, हामीलाई कुलमान नै चाहिन्छ भन्ने विषयमा चाहिँ यत्र आन्दोलनहरू र एकदम शान्तिपूर्ण मागहरू जनताहरूले, आम नेपाली 3 करोड जनताहरूले मागहरू बिसाइरहेका छन्। ती मागहरू चाहिँ सरकारले सम्बोधन गर्न सकेको छैन के है, सरकारले सम्बोधन गर्न सकेको छैन, सम्बन्धित निकायले सम्बोधन गर्न सकेको छैन, ऊर्जा मन्त्रालयले सम्बोधन गर्न सकेको छैन र सम्बन्धित निकायदेखि लिएर हरेक कुराहरूमा चाहिँ यहाँ मिलोमतो छ, हरेक कुराहरूमा चाहिँ यहाँ साँठगाँठ छ भन्ने कुरो त हामीले बुझिसक्यौँ होइन। यद्यपि कुलमानजीले यति राम्रो काम गरिरहेका छन्, नेपाललाई उज्यालो बनाइरहेका छन् होइन। त्यत्रोको दसैँ तिहारको बेलामा हामीले एउटा रेकर्ड सुनेका छौँ, दसैँ तिहारको बेलामा आफू घरमा नबसेर पनि 12 घन्टा 24 घन्टा प्राधिकरणको अफिसमै खटेर पनि उहाँले देशलाई उज्यालो बनाउनु भयो, सारा जनताको घरमा उज्यालो बनाइदिनु भयो, दीपावली तिहारमा रमाइलो बनाइदिनु भयो, रङ्गी चङ्गी लाइटहरू बाल्न पायौँ हामीले, राम्रो तरिकाले हामीले चाडपर्व मनाउँथ्यौँ, राम्रो तरिकाले हामीले घरमा उज्यालो बालेर चाहिँ हामी राम्रोसँग आफ्नो जीविकोपार्जन गर्न सकिरहेको भनिसकेपछि अहिले कुलमान गइसक्नु छैन। कुलमान गएको केही दिन भएको छैन, अहिले कुलमान जानुभएको केही दिन भएको छैन। बस नेपालमा आम माफियाहरू, आम कालो बजारी गर्नेहरू, आम तस्करी गर्नेहरू पुरै सल्लाइसके। अब यसमा तपाईँहरूलाई के लाग्छ? मैले यो विषयमा बोल्दै गर्दाखेरि कतिपय साथीहरूलाई दुःख पनि लाग्ला र सम्बन्धित कारोबारमा संलग्न भएका मान्छेहरूलाई दुःख पनि लाग्ला होइन। सरकार पक्षको मान्छेलाई दुःख लाग्ला र यो कुराहरू चाहिँ किन गर्यो, यस्तो कुराहरू विरोध किन जनायो भन्ने कुराहरूमा चाहिँ दुःख लाग्ला। किन भन्दाखेरि यहाँ त लोड सेडिङ गराएर पैसावालाहरूले मात्रै यहाँ त मौज गर्नुपर्ने देखियो होइन। पैसावालाले त इन्भर्टर किन्लान्, ब्याट्रीहरू किन्लान्, अब जेनेरेटरहरू हरेक किसिमका सुविधा छन्, तिनीहरू त जसरी भए पनि लाभ त ल्याउँछन् होइन। कमिसन खाएका पैसाहरू छन्, कालो बजारी गरेर आएका पैसाहरू कहाँ जान्छन् बाबा? कालो बजारी गरेर आएका पैसाहरू त कहाँ जान्छन्? आफ्नो सुख सहयोग सुविधा त लिनु पर्यो होइन। जनता जाए भाँडमा, जनताको व्यवस्था जाओस् भाँडमा, देशको विकास जाओस् भाँडमा, देशको व्यवस्था जाओस् भाँडमा। यहाँ सोध्नुपर्ने त कोही पनि छैन। धनी बनी मान्छेहरू, पैसावालाहरूले अन्धकार होस् कि देश जेसुकै होस्, जनता जोसुकै मरोस्, एक मानव गरेर खाने जनताहरू घरमा टुकी बोलोस् कि बिजुली बोलोस् कि अन्धकार होस्, त्योसँग सरकारको कुरा भएन। तर यहाँ सरकारको कुरा के छ भने कुलमानलाई हटाएर देशलाई उज्यालो बनाउने मान्छे, जनताहरूको घरमा लाइट बालिदिने मान्छेलाई हटाएर अन्धकार बनाएर, घरहरूलाई अन्धकार बनाएर ब्याट्री खरिद्ने, जेनेरेटर खरिद्ने, अनि इन्भर्टरदेखि लिएर सोलरहरू खरिद्ने। अनि त्यो खरिदिसकेपछि के हुन्छ भने त्यहाँबाट त कालो बजारी कमिसनहरू खान पाइयो होइन। कालो बजारीसँग मिलेर सबै यहाँ धन्दा भएर चाहिँ यो सब साँठगाँठमा चाहिँ कुलमानजीले हटाइएको छ। किनभने कुलमानजीका 4 वर्षभित्रमा कुलमानजीले गरेका गलत कार्यहरू देखाउनुहोस्, प्रमाणसहित भोगेर मात्रै हुँदैन। अस्ति राजा गेवालीजीले भन्नुभएको छ केपी ओलीजी आएर पो लोड सेडिङ हटेको। केपी ओलीजी प्रधानमन्त्री अहिले हुनुभएको र केपी ओलीजी प्रधानमन्त्री हुनुभएको त पहिले पनि त प्रधानमन्त्री हुनुभयो। केपी ओली त पहिलेदेखि राजनीतिमा हुनुहुन्थ्यो होइन। प्रधानमन्त्री भइसकेपछि मात्रै लोड सेडिङ हटे, देशको व्यवस्थाहरू मिल्ने भन्ने कुरो होइन नि त। प्रधानमन्त्री हुनुभन्दा पहिले राजनीतिकमा थिए हाम्रा केपी ओलीजी होइन। र मुकेश काफ्लेजीले के भन्नुभएको छ भने एउटा प्राइम टाइम न्युजमा, ऋषि धमलाको न्युजमा हामीले सबै रेडी गरिसकेका छौँ, सब तरुमा हामीले गरिसकेका थियौँ, कुलमानजीले त स्विच अन गर्न मात्रै आउनुभएको भन्नुभएको छ। यदि कुलमानजीले स्विच अन मात्रै गर्न आउनुभएको तिमी धोतीहरूले, तिमी यस्ता लङ्गुटिया लगाउनेहरूले, तिमी यस्ता हरिण गति मान्छेहरूले, यस्ता गफ मात्रै गरेर देशलाई लुट्न जन्मेकाहरू तिमीहरू, ढुङ्गागालीहरू, तिमीहरू कुन देशबाट आएका मान्छेहरू, अलिकति माया प्रेम नभएको, देश र जनताप्रति माया नभएकाहरू उच्च अहदामा बसेर के देशलाई लुट्न भनेर गएको हो कि कार्यकारी बन्नुमा के देशलाई लुट्ने, देशलाई अन्धकार बनाउने, देशलाई तहस बनाउने भनेर गएको होइन होला नि त। त्यस्तै गफै गरेर इन्टरभ्यूमा गराएर जनताहरूलाई हरेक कुराहरूलाई चाहिँ देखाएर चाहिँ अहिले आएर चाहिँ
आरोपमाथि आरोप प्रत्यारोप लगाएर हुँदैन होला नि त। यदि मुकेश काफ्लेको पालामा लोड सेडिङ हुँदैन थियो भने, यदि कुलमान घिसिङको जस्तै काम गरिदिएको भए त कुलमान घिसिङ राख्नुपर्ने आवश्यकता थिएन, कुनै सिस्टमको जरुरतै थिएन नि हैन। कुनै सिस्टम बसालिदिएको भए मुकेश काफ्लेले त्यति बेला नि सिस्टम बसालिदिएको भए, कुलमान घिसिङको जस्तै काम गरिदिएको भए हटाउनु पर्ने जरुरत थिएन। त्यति बेला त हामी पनि रोडमा आउँथ्यौँ होला, मुकेश काफ्लेलाई किन हराइयो, मुकेश काफ्लेलाई किन हटाइयो, मुकेश काफ्ले चाहिन्छ है, मुकेश काफ्ले फेरि पनि चाहिन्छ भनेर हामी जनता आउँथ्यौँ नि। के कुलमानजीले के पैसा पेलेर दुनियादारी नाटक गरेर हैन, मान्छेहरू दुई चारैतिरबाट चम्चाहरू लगाएर पैसाका भारी पेलेर कि यो यत्रो जनमानसको माया पाउनु भएको र होइन नि। त्यो ठाउँ त तिमीले पनि पाएको थियो, त्यो ठाउँमा त तिमीहरू पनि गएका थियो, तर तिमीले त त्यो गर्न सकेनौ। माथिको चौधामा बस्ने माफियाको आदेश जे आयो, सरकारले जे भन्यो, मन्त्रीमण्डलमा बस्ने मन्त्रीले जे भने तिनीहरूले पछाडि गयो। मन्त्री र सरकारको चाकरी गर्ने भन्दा अरू काम भएन तिनीहरूको। कमिसन होइन, पेटीका पेटी विद्युत प्राधिकरणका आएका पैसाहरू कमिसनहरू बटुलेर नेताहरूका पेट भर्ने भन्दा अरू भएन। त्यति गरेरै 4 वर्ष बितायो, 5 वर्षले आफ्नो कार्यकाल बितायो। त्यस पछाडि कुलमानजीले गरेको काम अहिले डाल लागेर मुकेश काफ्ले र राधा गेवाली भन्ने उनीहरू पुरै हात धोएर पछि लाग्यो। राधा गेवालीले के भन्नुभएको छ, पत्रकारले पैसा पाएर आफ्नो प्रचारबाजी गरिरहेको छ, त्यत्रो करोडौँ लगाएर चाहिँ ठाउँमा गरिदिएको भए आधी देशमा उज्यालो हुन्थ्यो भनेर भन्नुभएको छ। उज्यालो त उसै पनि भइरहेको छ। कुलमान आफैमा उज्यालो मान्छे हो, कुलमान आफैमा उज्यालो मान्छे हो। कुलमानलाई विद्युत प्राधिकरणको प्रमुख कार्यकारी बनाए मात्रै, कुलमान भए मात्रै फिल्डमै जानु पर्दैन, देश आफै उज्यालो हुन्छ। उहाँसँग त्यस्तो एउटा माइनर छ के, उहाँसँग एउटा त्यस्तो सोध्न सक्ने तरिकाहरू छ, उहाँसँग यो त्यस्तो टेक्निकल विधिहरू छ। बरु हजुरले सिक्नुहोस् न उहाँबाट। हजुरहरू जस्तो यस्ता गद्दार गर्ने, यस्ता कमिसन खोरीहरूले यस्ता बोल्न मात्रै जान्ने होइन, यस्ता समाजलाई अतिरञ्जिततिर लाने र देशलाई चाहिँ कालो दिशातिर लानेहरूले सोध्नुहोस् न, कुलमानजीबाट सोध्नुहोस्, कुलमानजीबाट सिक्नुहोस् केही कुराहरू, के गरेर गर्ने भन्ने कुराहरू कसरी गर्यो भन्ने केही फर्मुलाहरू सिक्नुहोस् न। मान्छेको खुट्टा तान्ने, मान्छेको एउटा इज्जतमाथि खेलबाड गर्ने, मान्छेको चरित्र हत्या गर्ने, हरेक किसिमका आरोपहरू लगाएका भए नभएका कुराहरूले आरोप लगाएर मान्छेको चरित्र हत्या गर्न मिल्छ। मान्छेले राम्रो काम गर्दै पनि नराम्रो गर्यो भन्न मिल्छ। हाम्रो त नेपालमा त थाहै छ, यो सदियौँदेखि चलिआएको प्रथाले त राम्रो मान्छेलाई त नेपालमा टिक्नै दिँदैन। सायद भन्छ सतीले सरापेको देश हो नेपाल, तर होइन, यो सतीले सरापेको देश होइन, यो सतीले सरापेको देशै होइन। यो त सबै यस्तो रुठेका नेताहरूले, सकेका कंगाल नेताहरूले चाहिँ देशलाई भुटीभाग पारे, सब रित्याए, खोक्रो बनाए, अनि दोष जान्छ सतीले सरापेको देश। सतीले सरापेको देश होइन यो, नेताहरूले सिद्ध्याएको देश हो। नेताहरूले चुसेका जनताहरू छन् देशमा होइन, अनि नेताहरू मजाले मोटाइरहेछन्, जनताहरू पुरा रोडमा मरिरहेछन्, कोही सडकमा मरिरहेछन्, कोही नालीमा मरिरहेछन्, कोही घरभित्रै पासो लगाएर आत्महत्या गरेर मरिरहेछन्। तर सरकारलाई पनि कुनै चिन्ता छैन, सम्बन्धित निकायले कुनै चिन्ता छैन, कुनै जनताले माया गर्ने सायद नेपालमा नेताहरू छन् जस्तो मलाई लाग्दैन। दुःख लागेर आउँछ यति कुराहरू गर्दै पनि। अब जनताको नेता आयो, जनताले माया गर्ने नेता आयो, देशलाई माया गर्ने नेता आयो, देशलाई उन्मुख दिशातिर लाने नेताहरू आयो है भनेर चाहिँ हामी ढुक्क भएर बस्दै गर्दाखेरि अहिले हामीले त्यही पछिल्ला दिनहरू खेप्नुपर्छ, त्यही निरङ्कुश राजतन्त्रका दिनहरूले हामी खेप्नुपर्छ भनिसकेपछि अब हामीले कहिले चाहिँ हामीले नयाँ तरिकाको अनुभव गर्न पाउने, कहिले चाहिँ हामीले चाहिँ देशमा विकासहरू देख्न पाउने, कहिले चाहिँ हामी उज्यालोमा बस्न पाउने, कहिले चाहिँ हामी स्वरोजगार हुन पाउने, कहिले चाहिँ हामी हाम्रै देशमा चाहिँ बसेर हाम्रो परिवारहरूसँग काम गरेर खान पाउने, कहिले होइन। तर यही लोकतन्त्र र गणतन्त्रमा आएर पनि हामी जस्ता सर्वसाधारण जनताहरूले यस्तो कुराहरू गर्दाखेरि हामीले दुःख लागेर आउँछ, मनमा भक्कानो फुटेर आउँछ होइन। हामी जनताको सरकार त कहिले पनि आउने भएन। आखिर जनताले जो मान्छे आए पनि, जति नेताहरू फेरे पनि, जति व्यवस्था फेरे पनि, जस्तो सुकै व्यवस्था आए पनि, जस्तो सुकै नेताहरू आए पनि आखिर जनताहरूले थाङ्नामा सुधाएर आफ्नो राम राज्य गर्ने भन्दा अरू देखिएन। यहाँ स्वार्थवादको लडाइँ भइरहेछ, आफ्नो वंशवादको लडाइँ भइरहेछ भनेपछि जनताहरूलाई कसले हेर्छ, देशलाई कसले हेर्छ, जनताहरूको मर्म कसले बुझ्छ, त्यति मात्रै। र यति भन्दै गर्दाखेरिमा कुलमान गइसकेपछि, कुलमानले लात हानेर निकालिसके यिनीहरूले होइन, कुलमानले लात हानेर निकालिसकेपछि अब देशको हालत बुझ्नु होला। हजुरहरूले देखिसक्नुभएको छ, कुलमान जानु बित्तिकै देशमा त लोड सेडिङ त सुरु भइसक्यो होइन। बिहान 3 घन्टा, बेलुका 3 घन्टा, 4 घन्टा समथिङ, त्यस्तै दिनमा 4-5 पटक लोड सेडिङ भइरहेछ, देखिरहेछौँ होइन। समस्या त आखिर पहिला भयो नि, हो भनिसकेपछि यति बेला त्यो मुकेश काफ्ले भन्ने मान्छे र राधा गेवाली भन्ने यो दुईटा कहाँ छन्? यो दुईटाले लिएर खटाउनु पर्यो कि तुरुन्तै खटाउनु पर्यो, यो दुईटाले लिएर खटाउनु पर्यो होइन। अनि हेर यिनीहरूको हालत, यिनीहरू भनेको पैसा कुम्ल्याउने मात्रै हो, यिनीहरूको नजर भनेको नजर अन्दाज भनेको यिनीहरूको काम गर्ने जुन एउटा सम्बन्धित निकायमा उनीहरू जुन कर्तव्य निभाउनु पर्ने हुन्छ, जुन आफ्नो क्षेत्रबाट जुन एउटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो छैन यिनीहरूमा। केही छैन, त्यो कुनै सूत्रै छैन, कुनै फर्मुलै छैन, कुनै टेक्निकलै छैन यिनीहरूसँग। टेक्निकल के छ, नजर अन्दाज के छ भने
यो ठाउँबाट कति कमिसन आउँछ, यो ठाउँबाट कति कमिसन आउँछ, यति कमिसन आयो भने यति कसलाई दिने, यति कसलाई दिने, यसरी चाहिँ बाँड्नु पर्छ, यसरी हुनुपर्छ भन्ने नजरअन्दाज चाहिँ यिनीहरूसँग चाहिँ राम्रोसँग छ है। अरू नभए पनि यति नजरअन्दाज चाहिँ मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि यति बेला हामीले सबै गरेका थियौँ। कुलमान त लाइट मात्रै बाल्न आएको, पत्रकारलाई करोड करोड खर्च गरेर चाहिँ पत्रचार गरेर चाहिँ अब हाइलाइटमा आएको भन्ने राधा ज्ञान र मुकेश कामले यति बेला कहाँ छन्? देशलाई किन उज्यालो बनाउन सकेन? किन लोडसेडिङ भयो? इन्डियाबाट किन ट्रक इन्भर्टर भित्र दिन्छन्? किन? आखिर माफिया त सबलाउन थाले नि। आखिर कालो बजारी त अब फस्टाउन लाग्यो नेपालमा। भनिसकेपछि अब नेपाल सुध्रिन्छ है, अब नेपालको जनताले चाहिँ निकास पाउँछन् है, अब देशले चाहिँ अलिकति फरक खालको मोड ल्यायो है, अब चाहिँ देश उन्मुख दिशातिर लम्क्यो है भन्ने बेलामा चाहिँ त्यही स्थिति आउने। अब अलिकति राम्रो भइरहेको क्षेत्रमा, राम्रो भइरहेको फाँटमा, राम्रो भइरहेको कामलाई पनि अझै त्यसलाई गिरोहरु मिलेर चाहिँ त्यसले अझै पनि दखल पुर्याउँछन् भने अब के गर्ने? यदि सरकारले चाहन्थ्यो भने, यदि सरकारले राम्रो नेपाल बनाउन चाहन्थ्यो, जनताले सुख सहुलियत दिन चाहन्थ्यो, जनताले स्वरोजगार बनाउन चाहन्थ्यो र देशमा साँच्चै राम्रो विकास र नयाँ नेपाल नै बनाउन चाहन्थ्यो भने कुलमानले हटाउँदैन थियो कि यो कुनै पनि सम्बन्धित निकाय मन्त्रालयले सरकारले कुलमानले हटाउँदैन थियो। कुलमान जस्तै अझै 10 जना मान्छे खोज्थ्यो के। तर यहाँ त कुलमानले पनि हटाइयो हैन, नरह्यो बाँस नबच्छ बाँसो भने जस्तो, न कुलमान रह्यो न बिजुली रह्यो, सँगसँगै गयो, सँगसँगै गयो। अब हेर्नु होला, कोही माइकालाल आएर कोही धास लगाउँछ मिडियामा आएर, कोही जस्तो सुकै बोलोस्, तर कुलमान भएको जस्तो गरेर कुनै पनि सुविधाहरू जनताहरूले यो विद्युत क्षेत्रबाट पाउने छैन। विद्युत क्षेत्रबाट पाउँदैन हामीले ढुक्क भने पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई हामीले यदि हम चाहन्छौँ, कुलमान घिसिङलाई हामीले चाहिन्छ भनेर चाहिँ हामीले आवाज उठाउनै पर्छ। बरु हामी सत्यको पक्षमा बोल्दै गर्दाखेरिमा, हामी सत्यको आवाजहरू हामीले ओगल्दै गर्दाखेरिमा सरकारले हाम्रा आवाजहरूलाई चाहिँ पूर्ति गर्दै है, हाम्रो आवाजहरू सुनवाई गर्दै हामीले कुलमान नै चाहिन्छ भन्दै गर्दाखेरिमा अब हामीलाई सरकारले जेल हाल्छ, हामीलाई सरकारले कारवाही गर्छ भने हामी कारवाही भएको होला। सत्यको पक्षमा बोलेर मरौँ बरु, सत्यको पक्षमा बोलेर हामी जेल जाउँ बरु, हामीलाई पर्वाह छैन। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरू अब एक हुनुपर्छ जस्तो मलाई लाग्छ कि एक हुनुपर्छ जस्तो नि एक हुनु पर्यो नेपाली जनताहरू। यदि यो बेला पनि हामी एक भएनौँ भने अब हामी एक कहिले हुने हैन? लोकतन्त्र आएको बेलामा पनि, गणतन्त्र आएको बेलामा पनि हामी जनताहरूको एउटा उचित कुराहरू, एउटा राम्रो कुराहरू सरकारले सुनवाई गर्दैन, राम्रो कुराको चाहिँ मागको सम्बोधन गर्न सक्दैन भने यो सरकार बसेको पनि के काम लाग्यो र यो गणतन्त्र आएको पनि के काम भयो र यो लोकतन्त्र आएको पनि के काम भयो र? लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेछ, गणतन्त्रको नाममा मनतन्त्र भइरहेछ। अनि के गर्ने यो व्यवस्थाले चाहिँ हामीले सम्मान त गर्छौँ, लोकतन्त्र भन्ना बित्तिकै सल्युट गर्न मन लाग्छ, गणतन्त्र भन्ना बित्तिकै सल्युट गर्न मन लाग्छ, तर यही लोकतन्त्र यही गणतन्त्रमा आएर चाहिँ यो व्यवस्था त्यही निरङ्कुश राजतन्त्रकै अवस्था, त्यही थिचोमिचो होइन, त्यही पञ्चायती कालकै अवस्था होइन, त्यही अवस्था भोग्नु पर्ने हो भने यो लोकतन्त्र र गणतन्त्रको नाम पटक लिएर यो लोकतन्त्र र गणतन्त्रले बलात्कार किन गर्ने भन्ने कुरा हो हैन? यो लोकतन्त्र गणतन्त्र मुखमा दिनमा 24 पटक, दिनमा 1000 पटक भन्छन् होला नेताहरू हैन? लोकतन्त्र र गणतन्त्रको नाम मुखमा 10 पटक 1000 पटक लिएर त्यही निरङ्कुश राजतन्त्रकै कुराहरू गर्ने। अनि निरङ्कुश राजतन्त्र भन्ने नाम त यही कम्युनिस्टहरूले दिएका हुन् नि हैन? एमाले माओवादी यही काङ्ग्रेसहरू मिलेर दिएको होइन र? निरङ्कुश राजतन्त्र हटाउनुपर्छ भनेर यिनीहरू सबै मिलेर हटाएका होइन र? हटाएका हुन्, हामीले पनि थाहा छ, हामीले पनि त्यति बेला राजा निरङ्कुश छ है, हटाउनुपर्छ, हामी थिचोमिचोमा छौँ, हामीले भनेको जस्तो भएको छैन भनेर त हामीले भनिरहेको होइन? केही गर्ला भनेर हामी एकजुट नेपाली सारा उलेर चाहिँ निरङ्कुश राजतन्त्रले हटायौँ होइन? यो टाउकेबाट चाहिँ हामीले ठाउँमा पुर्यायौँ, तर ठाउँमा पुर्याएको नि त अवस्था त्यही रहेछ होइन? सबै छोटे राजाहरू बनेर नै खानको लागि रहेछन् होइन? छोटे राजाहरू 24 राज्य 24 कोटे राजाहरू भन्थे नि पहिले, हो त्यही टबस भयो। अहिले झन् देशमा विकास होला, झन् देशले चाहिँ हरेक कुराहरूमा चाहिँ टेक्निकल कुरामा चाहिँ अगाडि बढ्दा आधुनिक तरिकाले अगाडि जाला भन्ने बेलामा नेपाल त झनै पछाडि गइरहेछ होइन? अब हाम्रो प्रधानमन्त्री अब पुरै जोकर जस्तो अब पुरै उखान टुक्काले देश चलाउन खोज्नुहुन्छ होइन? अब प्रचण्डले पुरै अब मजाले अब म झन् नेता होइन, जनताको पक्षमा बोल्ने भन्दा अब पुरै गफेवा उडाइदिनुहुन्छ। अनि शेरबहादुर फटफट गर्दा गर्दै त्यतिको उठ्छ होइन? यिनीहरूको कुनै पनि काम छैन, अझै पनि यिनीहरू एमसिसी ल्याउने लागि परिरहेछ। हेर्नुहोस्, यस्तो राष्ट्रघाती निर्णय गर्न लाग्छ यिनीहरूले, एमसिसी ल्याउन लाग्छ। यो एमसिसीको बारेमा म पक्कै पनि केही बोल्ने छु। के हो एमसिसी र एमसिसी देशमा आएपछि हालत के हुन्छ भन्ने विषयमा म आज कुलमानजीको मात्रै छोटो विषयमा बोल्न आएको छु। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्छु कि सम्पूर्ण आम नेपाली जनताहरूले उज्यालो चाहिन्छ, तपाईँहरूको घरमा उज्यालो चाहिन्छ, केटाकेटीहरूले राम्रो तरिकाले बसेर पढुन् होइन? पढाइमा सुविधा होस्, भान्सामा सुविधा होस्, हरेक कुराहरूमा चाहिँ विदेशमा सुविधा होस्, हरेक कुराहरूमा चाहिँ सुविधा होस् भन्न चाहन्छु भने यति बेला तपाईँहरूले कुलमानजीको माग राख्नै पर्छ। सरकारलाई एकपटक भन्नै पर्छ,
मलाई चाहियो कुलमान चाहियो भनेर सबले आवाज उठाउनै पर्छ। एकजना हेमराजले, एकजना ज्ञानेन्द्र साईले अनि एक दुईजना सामाजिक अभियन्ताले बोलेर मात्रै यहाँ हुनेवाला केही छैन हैन। र हिजो चप्पल फड्काएर हिँड्ने मान्छेहरूले हामीले सांसददेखि लिएर मन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउन सक्छौँ भने हाम्रो एक आवाजले यिनीहरूलाई फेरि हाम्रो आवाज सम्बोधन भएन भने यिनीहरूलाई हिजो जुन अवस्थामा थिए त्यही अवस्थामा ल्याउन पनि हामी सक्छौँ। जनता भनेको त्यति पावरफुल हो, तर नेताहरूले पनि बुझ्नु पर्छ जनताहरू सरकारसँग डराउने होइन कि जनताहरू सरकार उचित व्यवस्थाको लागि, उचित राम्रो कामको लागि, उचित मागको लागि सरकारसँग डराउने होइन। जनता भनेको हामीले बनाएको सरकार हो, किन डराउने सरकारसँग? हामीले बनाएको सरकार हो। यदि हामी नबुझेको तिनीहरू त्यो ठाउँमा जान्थे, उसले लगेर राख्थ्यो। हाम्रो उपरि बनेको सरकार होइन त्यो, हाम्रो उपरि लागेका शासनहरू होइनन् होइन। संविधानमा लेख्ने लोकतन्त्र गणतन्त्र आयो भने त्यो संविधानको किताबमा लेखेको हुन्छ। हामी जनताहरूको घरमा पुर्याउनु परेन त्यो सुविधा, त्यसको उपभोग हामीले गर्न पाउनु परेन होइन। हो भनिसकेपछि मैले यति मात्रै भन्न खोजेको तपाईँहरूलाई, यति मात्रै भन्न खोजेको तपाईँहरू जहाँ हुनु त्यो ठाउँबाट आफ्नो आवाज उठाउनु। कुलमान चाहियो, वी निड टु कुलमान, वी निड टु कुलमान, आई एम विथ कुलमान भनेर चाहिँ तपाईँहरूले आवाज उठाउनै पर्छ। यदि आवाज उठाउँदै गर्दाखेरि पनि तपाईँहरू जेल जानुहुन्छ, सरकारले 2-4 बाटा आन्ला होइन, अनि अथवा गोली ठोकिदिला अरे के भयो त होइन। राम्रो कुरा बोल्दाखेरिमा, राम्रो कुरा गर्दैखेरिमा सरकारले हान्छ भने हेरौँला त्यो बेला अवस्था बुझौँला हामीलाई पनि होइन। आखिर लोकतन्त्र गणतन्त्र बहाली भएको देशमा, हाली बहाली भएको देशमा पनि देखिरहेछौँ होइन। लाठी खाइरहेछन् कसैले, कसैले केही खाइरहेछन्, केही फरक देखिरहेको छैन। राजतन्त्रको व्यवस्था र अहिलेको व्यवस्थामा केही फरक देखिरहेको छैन। नाम मात्रै फरक छ। त्यो देशको अलिकति ढाँचा अलिकति काट्टाकुट्टा पारेर, टाक्रा टुक्रा पारेर त्यो अलिकति छुट्टाएको छन्। अनि देशमा चाहिँ लोकतन्त्र र गणतन्त्रको मन्त्र पढेर त्यही राज्य व्यवस्था, त्यही पञ्चायती व्यवस्थाको ढाँचा शैली छ, काम गरेको तरिका त्यही हो होइन। त्यस कारणले गर्दाखेरि आज म यति मात्रै भन्न आएको थिएँ। हजुरलाई कस्तो लाग्छ मेरो कुराहरू? यदि राम्रो लाग्छ भने प्लिज यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको माझमा पुर्याइदिनु होला। हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीको माझमा पुर्याइदिनु होला। हरेक आमा बुवाहरूको घरमा पुर्याइदिनु होला। हरेक त्यो अन्धकार बस्तीतिर यो आवाज पुर्याइदिनु होला भन्न चाहन्छु।